काभ्रेबाट सिन्धुपाल्चोक जोडिने 41 किलोमिटरको लामीडाँडा मेलम्ची हेलम्बु सडक खण्डका विभिन्न ठाउँमा खाल्डा खुल्ली र हिलाम भ्याउँदा यात्रु र सडक आसपासका स्थानीयले शास्ति भोग्नु परेको छ। काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक र नुवाकोट बेतिनीका चार जिल्लाका यात्रुले प्रयोग गर्ने सडक बिग्रदा वर्षौंदेखि आवत जावतमा समस्या भइरहेको छ। काभ्रे पलाञ्चोकको अरानीको राजमार्ग हुँदै सिन्धुपाल्चोकको उत्तरी हेलम्बु क्षेत्रमा यात्रा गर्ने यात्रुले लामीडाँडा मेलम्ची हेलम्बु सडक खण्डको 41 किलोमिटर सडकमा बढी शास्ति बेहोर्नु परेको छ। यो सडक खण्डका विभिन्न स्थानमा 3 फिटसम्मका खाडल बनेका छन्। सडकमा सवारी साधन हिलोमा डुबाउँदै गुडाउनु पर्छ भने सडक पेटीमा यात्रु हिँड्न सक्ने अवस्थासम्म छैन। लामो समयदेखि सडक मर्मत हुन नसक्दा हिउँदमा धुलो र बर्सातमा हिलोको समस्या भोग्नु यात्रु र सडक आसपासका बासिन्दाको नीति नै बन्ने गरेको छ। उनीहरूले पटक पटक स्वच्छता आशिष कन्स्ट्रक्सन कम्पनीसँग सडक स्तर उन्नति र कालोपत्रे चाँडो गर्न माग गर्दै आएका भए पनि कुनै सुनवाई नभएको गुनासो गरेका छन्। मान्छेले गरिहाल्नु पर्ने, यस्तो भयो भनेर चाहिँ गर्नुपर्ने। हेर्नुहोस्, दैनिक दर्जनौ सवारी साधन आवत जावत हुने सडक 2058 सालमा कालोपत्रे भएको पनि थियो, तर इन्द्रावती नदीबाट दैनिक ढुङ्गा, गिटी र बालुवा बोक्ने टिफरले क्षमता भन्दा बढी भार बोकेर गुड्दा कालोपत्रे गरेको 5 वर्षमै सडक बिग्रियो। अहिले यहाँ पहिले गरेको कालोपत्रेको कुनै नाम निशान छैन। सडकमा जताततै खाल्टाखुल्टी भएकाले चालक र यात्रुले यात्रामा निकै कठिनाई भोग्नु परेको छ। खाल्टाखुल्टी अब नचली सुखै छैन, गाडी सब छुने हुन्छ, अलिअलि छल्लाएर दुर्घटनाको जोखिम त अलिक बढी छ। आर्थिक वर्ष 2076-77 यो सडक स्तर उन्नतिका लागि 1 अर्ब रुपियाँ खर्च गर्ने गरी बजेट छुट्याइएको छ, तर सडकको स्तर उन्नतिको काम भने हुन सकेको छैन। हाम्रो तर्फबाट सम्बन्धित आयोजना सडक विभाग अथवा सङ्घीय मन्त्रालयलाई छिटो गर्नको लागि भन्ने कामहरू भइराखेको छ र हामी यसलाई निरन्तर फलो गरेर समयमै सम्पन्न गर्नको लागि जोड गर्छौँ। हेलम्बु राजमार्गमा सुरक्षित यात्राका लागि दिगो रूपमा सडक निर्माण गर्न सडक विभागको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी बालकृष्ण अधिकारीका साथ कमला पाखरिन, सिन्धुपाल्चोक।